छिटो फुल्यो। अब चाहिँ घर जान्छु, घर लगेर पुरा फुलेछ। अस्तिको दिन काट्नु आउँदाखेरि यस्तो नै थिएन, मैले अस्तिको दिन पनि त काटेर पठाएको हो, हेर्नु फुलेको। गुड मर्निङ एभ्रिवन। लु मकै चाहिँ जुङ्गा लाग्नु थालेछ, खिसा चिप्नु थालेछ, हेर्नु अब चाहिँ पक्कै बर्खा लागे। यत्रो ठुल्ठुलो भइसक्यो मकै। अहिले चाहिँ म तलनिर स्ट्रलिली काट्नु जाँदैछु हो, आज चाहिँ पठाउनु पर्ने छैन, कतै पनि पठाउनु पर्ने छैन, फेरि पुरा फुलेछ। अस्तिको दिन काट्नु आउँदाखेरि यस्तो नै थिएन, मैले अस्तिको दिन पनि त काटेर पठाएको हो, हेर्नु फुलेको। यस्तो बिना फुलेछ अब, फुल्नु चाहिँ हुँदैन नि खासमा चाहिँ, यतिको काट्नुपर्छ नि त, यतिको काट्नुपर्छ खासमा चाहिँ कि, हेर्नु यतिको काट्नुपर्छ नि त, फुलेछ नि। अब काटिदिन्छु, काटिकन आफै भाँसमा लगाइदिन्छु, कति रनिलाई पठाउँछु। योपालि त के साह्रै सानो सानो छ नि त, सेलिङमा जानु पनि अलिकति साह्रै पर्ने। ठिकै छ, केही छैन, फुल त फुलै हो नि त, फेरि काटेन भने चाहिँ बल्ब बढ्दैन भन्छ हो, त्यो कारणले चाहिँ काट्नै पर्छ। काट्छु म, यहाँनिर काट्दैछु हो म, काटनुको लागि अगाडि बढ्दैछु। अब शीत परेको त्यस्तै बेसी, आमा माझसँगै उग्रेको छ नि त, त्यो भएर पुरा शीत परेको रहेछ, ल्याप ल्याप भिजेर हो, जुत्ता त झन् डल्लै भिज्यो, पुरा सिक्सिक लाग्दो भयो कि, र पनि काटेँ। फुल काट्नु त मजा आउँछ नि बिहान बिहान, तर योपालि चाहिँ अब त्यस्तो राम्रो चाहिँ भइदिएन अब, सधैँ जस्तो चाहिँ, र पनि केही छैन, अब सन्तोषम परम सुखम भन्छ नि, सन्तोष गर्नु पऱ्यो, अर्को वर्ष चाहिँ अब राम्रो बनाउने चेष्टा गर्नुपर्छ। यसरी ढिलो चाहिँ लगाउनु नहुने रहेछ भन्ने चाहिँ अब कुरा थाहा भयो नि त हामीलाई हो, र पनि अब फुल्नु त फुलिरहेको छ, त्यस्तो केही छैन, र पनि मेहनत गरेको जस्तो फल चाहिँ भएन भन्ने चाहिँ अलिकति। अब आजको चाहिँ काटिवरी हामी राम्रो ठुलो ठुलो चाहिँ हामी राख्छौँ हो, अनि अरू चाहिँ घाँसतिर लगाउनुपर्छ, अनि त्यहाँ बाँडिदिनुपर्छ, रनिलालाई पनि पठाउनु पर्नेछ पारी। यस्तो खास यतिको काट्नुपर्छ नि त, यतिको चाहिँ काट्नुपर्छ कि, फुलेछ नि, हेर्नु फुलेको, अचम्म लाग्यो। अस्तिको दिन बेलुका त काटेको मैले, योपालि खासमा चाहिँ हाम्रो ढिलो भएको हो नि त, त्यो भएर होला कि, सिजन भएर छिट्टो फुलेको। अब यो घामले त, दिउँसोको घामले त डल्लै फुल्छ नि त, काटिहाल्नुपर्छ सबै, खासै यतिको मात्रै हुनुपर्छ नि त, यतिको मात्रै। अलि छोडिएकोहरू फेरि काट्नु पऱ्यो नि त, हेरी हेरी चेक गरी गरी काट्नुपर्छ, आज त पुरा घाम लाग्नेवाला छ नि त हो, त्यो भएर चाहिँ अब डल्लै फुल्छ फेरि दिउँसो। फुल्यो भने त अब केही काम भएन नि त, त्यो त कोपिलामै अब राख्नु पायो भने चाहिँ, भ्यासमा राख्नु पायो भने चाहिँ कोपिलामै अन्त मजाले फुल्छ घरमा हो, फुलिसकेपछि त त्यो बेसी उयो गर्दैन, बस्दैन नि त, त्यो भएर चाहिँ कोपिला छ भने चाहिँ अब लङ स्टे गर्छ, कोपिला फक्रिने टाइम लाग्यो हो, त्यस्तो हुन्छ नि त। एक अङ्गलै काटेँ आज, यति बेसी फुल आधी सरो फुलेको छ अन्त, र चाहिँ काटिसकेँ, एक अङ्गलै काटेँ हो, यति बेसी काटेँ, यसरी फुल्यो नि त, यस्तो छिटो फुल्यो। अब चाहिँ घर जान्छु, घर लगेर गएको रनिलाहरूलाई नि, यस्तो अलिक राम्रो राम्रोले छानेर नि, यस्तो नफुलेको नफुलेको, यस्तो दुई दुईवटा भएको मजाले प्याकिङ गरिकन पठाइदिनु ल, 15-20 जस्तो, यसो गरिकन यस्तो प्रकारले यसरी पठाउनु। त्यो त ठुल्ठुलो होइन नाना, चारवटा होइन, दुई दुईवटा भएकोहरूबाट भइहाल्छ, त्यही गर्ने, अलिकति पात चाहिँ झारेर पठाउनुपर्छ नि त हामीले पठाउँदा कि, त्यो भएर। हस् त आजको मर्निङ भिडियो चाहिँ यति नै सेयर गर्छु, किनभने भिडियो बनाउनु पाउँदिनँ नि त, त्यो भएर चाहिँ छोटो भिडियो चाहिँ सेयर गर्छु। पुरा बिजी छ अहिले पनि, ट्युसन नानीहरू आइसकिसक्यो त्यहाँ माथि कि, र पनि फुल फुलिसकिसकेको थियो अनि काट्नै पर्ने हो, अन्त फेरि काटेन भने पनि बल्ब बढ्दैन भन्दै भन्छ हो, यस्तो हुँदो रहेछ नि त, त्यो हामीले ढिलै रोपे पनि अलिअलि मात्रै ढिलो हुँदो रहेछ कि, त्यो फुल्ने टाइममा त सबै फुलिहाल्दो रहेछ, नभए भने त हिजो त काटेको मैले होइन, आज त्यस्तो नफुल्नु पर्ने, फेरि यसरी नै फुलिहालेछ, ठिकै छ, केही छ कि। सो मच एभ्रिवन फर वाचिङ अवर भिडियो, धेरै मेन सपोर्ट गर्नुभएको छ हाम्रो च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। हस् त आज यति नै, बाई बाई।